नमो तस् भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस् भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस् भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यदा हवे पाटु भवन्ति धम्मा आतापिनो जायतो ब्राह्मणस्य। अथस्य कंखा वपयन्ति सब्बा यतो खयं पच्चयानं अवेदि। अर्थात् जुन बेला आतप्तयुक्त ध्यान गर्ने ब्राह्मणलाई धर्म यानि कि चतुरार्य सत्य प्रादुर्भाव हुन्छ, त्यसबेला प्रत्ययहरूको क्षय निर्वाण विदित गरी उसको सबै शङ्काहरू दूर भएर जान्छन्। यो धर्मदेशना भगवान बुद्धले जब उहाँले बुद्धत्व लाभ गर्नुभयो त्यस ठाउँ अथवा उरुबेलको नैरञ्जन नदीको तीरमा बोधि वृक्षको पादमा उहाँले बुद्धत्व प्राप्तिपछि 7 हप्तासम्म ध्यानलाई दोहोऱ्याउनु भएको कुरा त हामीले सुनेकै छौँ। यही ध्यानलाई दोहोऱ्याउने क्रममा प्रथम सप्ताह बाद अथवा प्रथम सप्ताह बोधि वृक्षको पादमूलमा उहाँले आफूले जुन लाभ गर्नुभएको बुद्धत्व ज्ञानलाई दोहोऱ्याउनु भयो त्यो प्रथम सप्ताह भरि नै। अनि प्रथम सप्ताहको अन्तमा उहाँले आफूले लाभ गर्नुभएको धर्मलाई दोहोऱ्याउनु भयो अथवा प्रतीत समुत्पाद धर्मलाई अनुलोमबाट उहाँले दोहोऱ्याउनु भयो। त्यसपछि रातको मध्यम याममा उहाँले यही प्रतीत समुत्पादलाई प्रतिलोम अथवा तलबाट वा उल्टो हिसाबमा पुनः दोहोऱ्याउनु भयो। यही अनुलोम प्रतीत समुत्पादलाई उहाँले दोहोऱ्याउनु भएको अवस्थामा जुन उहाँको मनमा उद्गार प्रीतियुक्त हर्ष उत्पन्न भयो, यस बेला उहाँले यो उदान अथवा प्रीति वाक्य भन्नुभएको थियो। यो वाक्य भर्खर मैले यो गाथा भर्खर मैले तपाईहरुलाई चाहिँ भने। पुनः एकपटक म यसको अर्थ एकचोटि फेरि भन्छु। जब आतापिनो भनेको आतप्त युक्त हतार मन भएको त्यो ध्यानी ब्राह्मणले जुन बेला धर्मलाई बुझ्छ त्यो बेला सम्पूर्ण प्रत्ययहरूको क्षय हुन्छ। त्यसबेला त्यो व्यक्तिमा धर्मप्रति रहेको जुन शङ्का छ त्यो पूर्ण रूपमा निवारण हुन्छ। यही प्रीति गाथा उहाँको मुखबाट उद्गार भएको थियो। अब यसको अर्थ के हो त? नेपालीमा त मैले भने। अब यसलाई यो प्रीति गाथा उहाँले कुन सन्दर्भमा भन्नुभएको हो त भनेदेखि यो जुन प्रतीत समुत्पाद धर्म त्यो भनेको हेतु प्रत्यय धर्म। यो निरोध भएमा त्यो निरोध हुन्छ अथवा यसलाई निर्मूल पारेमा यो निर्मूल हुन्छ, यसलाई निर्मूल पारेमा यो निर्मूल हुन्छ भनेर जुन प्रतीत समुत्पादको 12 कदीलाई उहाँले प्रतिलोम हिसाबमा दोहोऱ्याउनु भयो हो। यसैलाई नै हामी प्रतीत समुत्पाद धर्मको प्रतिलोम भन्छौँ। अब यो 12 कदी के हो त? एकचोटि सुनौँ। अविद्याको निरोध भएमा संस्कार निरोध हुन्छ,
संस्कारको निरोध भएमा विज्ञान निरोध हुन्छ, विज्ञानको निरोध भएमा नामरूप निरोध हुन्छ, नामरूपको निरोध भएमा स्पर्श निरोध हुन्छ, स्पर्शको निरोध भएमा वेदना निरोध हुन्छ, वेदनाको निरोध भएमा तृष्णा निरोध हुन्छ, तृष्णाको निरोध भएमा उपादान निरोध हुन्छ। जब उपादान निरोध हुन्छ तब जुन यो भव बार बार जन्मनु पर्ने, जन्मेपछि जुन जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरण दुःख, जुन यो सम्पूर्ण दुःख हो त्यसबाट पूर्ण रूपमा छुटकारा निरोध हुन्छ भनेर उहाँले यस प्रतीत समुत्पादलाई प्रतिलोमको हिसाबमा उहाँले चाहिँ दोहोऱ्याउनु भएको थियो। अस्ति यहाँहरूलाई मैले अविद्या निरोध भएपछि संस्कार निरोध हुन्छ भन्ने कुरा बुझाइसकेको छु। यहाँहरूलाई पक्कै याद छ होला, अविद्या, अविद्या भनेको के त? विद्या नभएको अथवा अज्ञानता। जब हामीमा अज्ञानता पूर्ण रूपमा निरोध हुन्छ तब हामीमा के निरोध हुन्छ रे? जुन चाहिँ कर्म है, संस्कार भनेको के? जुन हामीले कुशल कर्म अकुशल कर्म बनाउँछौँ नि, त्यो कुशल अकुशल कर्म बनाउने जुन संस्कार छ त्यो चाहिँ निरोध हुन्छ। त्यस्तै संस्कार निरोध भएपछि जुन हाम्रो कर्म छ त्यो पूर्ण रूपमा निरोध भएमा विज्ञान निरोध हुन्छ। यदि उसले कर्म नै बनाउँदैन भने अब उसको जुन चाहिँ विज्ञान भनेको हामी चाहिँ एकदमै यो चित्त भन्छौँ नि, अब चित्तमा पनि यो चाहिँ चार कुरा हैन संग्रहित भएर हामी चित्त वा यसलाई चाहिँ नाम धातु भन्छन्। यो नाम धातु भनेको के भयो त? वेदना, संज्ञा, संस्कार, विज्ञान, यी चारवटाको संयुक्तलाई हामी चाहिँ नाम वा चित्त भन्छौँ। अब यी चाहिँ नाममा जुन रहेको विज्ञान छ नि, हो त्यो चाहिँ जब हामी कुशल अकुशल कर्म बनाउँदैनौँ तब यो चाहिँ विज्ञान पनि निर्मूल हुन्छ, निरोध हुन्छ। यतिसम्म यहाँहरूलाई मैले बुझाइसकेको छु उदाहरण दिएर। अब त्यसपछि जब विज्ञान निरोध हुन्छ, जुन यो नाम धातुमा रहेको चारवटा स्कन्धमध्ये, चार यो प्रकारमध्ये जब विज्ञान जुन चाहिँ जन्म लिने जुन चाहिँ विज्ञान छ, विज्ञान छ, त्यो जब निरोध हुन्छ, निर्मूल हुन्छ तब के हुन्छ त? संखार पचयो विज्ञान। तब चाहिँ विज्ञान पचयो नाम रूप। विज्ञानको कारणले नाम रूप हुन्छ भने अब विज्ञान नै नभएपछि नाम रूप कसरी हुन्छ? जब विज्ञान निरोध हुन्छ तब त्यो चाहिँ विज्ञान नै निरोध भइसकेपछि जुन यसको कारणले बन्ने चाहिँ नाम र रूप छ त्यो पनि निरोध हुन्छ। जस्तो उदाहरणको लागि हाम्रो चाहिँ जुन चाहिँ बिउ छ नि है, बिउलाई हामीले जबसम्म यसलाई चाहिँ पूर्ण रूपमा हामीले फुट्दैनौँ भनेको हैन, त्यो फुट्दैनौँ तब त यो चाहिँ हामीले नरोपे तापनि जहाँ खसे तापनि त्यो के हुन्छ त भने त्यो उम्रिन्छ नै। यदि हामीलाई त्यसलाई फेरि त्यो चाहिँ उम्रेको मन पर्दैन भने हामीले के गर्नु पर्यो? त्यो बिउलाई फुटेर हामीले चाहिँ राख्नु, अनि यो बिउ हामी खसालौँ वा नखसालौँ, जसले खसाले तापनि यसबाट यो चाहिँ उम्रदैन, यसबाट बोध बिरुवा निस्कन्न नि। हो त्यस्तै हो। त्यस्तै जुन हामीमा रहेको संस्कारको कर्मको कारणले बनाएको जुन चाहिँ विज्ञान छ त्यसलाई हामीले पूर्ण रूपमा चाहिँ निरोध गरेमा के निरोध हुन्छ त? निरोध गरेमा जुन यसबाट बन्ने नाम रूप भन्नाको अर्थ जुन च्युति चित्त पछि जुन हामी जन्म लिने चाहिँ जुन चाहिँ चित्त हुन्छन् न, हो त्यसलाई विज्ञान भन्छ। त्यो विज्ञान नै छैन भने त फेरि पुनर्जन्म भएन। त्यो विज्ञानलाई हामीले निर्मूल नगरेमा
त्यसको कारणले हामीलाई इच्छा हुँदा या इच्छा नहुँदा हर अवस्थामा ऊ चाहिँ जन्म नै लिन्छ। अब जन्म लिएपछि त्यो चाहिँ विज्ञानको कारणले जुनसुकै प्राणीमा होस् न, चाहे त्यो मनुष्य जन्म होस्, चाहे त्यो अपाय गति होस्, चाहे त्यो देव गति, जुनसुकै गति भए तापनि उसले के गर्छ त, नाम र रूप। रूप भनेको के, शरीर, अनि नाम भनेको के, चित्त, हैन। त्यो चारवटा, जुन चारवटा संग्रहित भएको विज्ञान, वेदना, संज्ञा, संस्कार, विज्ञान, हैन। त्यो विज्ञानले यसरी चाहिँ चित्त चारवटा, हैन, त्यो चाहिँ त्यो उत्पन्न भए कुनै रूपमा रूप बन्छौ भनेपछि अब भयो चित्त पनि भयो, अनि के पनि भयो त, रूप पनि भयो के। यसरी नाम र रूप के भयो त, उत्पत्ति भयो। अब जब नाम र रूप उत्पत्ति भएपछि चाहे मनुष्य जन्म होस्, हामीसँग चित्त छ कि छैन, हाम्रो रूप छ कि छैन, छ नि। त्यस्तै कुनै जनावरहरू भए उनीहरूमा पनि चित्त छ अनि त्यसको पनि रूप छ। यदि पन्छीहरू भए पन्छीको पनि रूप छ, पन्छीको पनि चित्त छ। त्यस्तै देव योनिमा भए देवताहरूको पनि त चित्त छ नि, अनि देव काय पनि छ। यदि ब्रह्मलोकमा जन्म भए ब्रह्महरूको पनि चित्त छ अनि ब्रह्म काय पनि छ। हो, यसरी जुनसुकै भुवनमा जन्म लिए तापनि त्यहाँ चाहिँ नाम रूप, चित्त र रूप चाहिँ सँगै उत्पन्न हुने भयो भनेको नि। अब यसरी नाम रूप उत्पन्न भएपछि अब के हुने भयो त, नाम रूपको कारणले के हुने भयो त, नाम रूप पचया के हो, फस्छ, अथवा नाम रूपको कारणले स्पर्श उत्पन्न हुन्छ भनेको। जस्तो अब चाहिँ उसँग चाहिँ चित्त छ, अब रूप छ, शरीर छ भने हामीले कुनै चिज देख्न साथ, जस्तो आँखाले कुनै राम्रो चिज देख्यो भने के हुन्छ त, अब मनले त्यो चाहिँ चिजलाई स्पर्श, आँखा कारण हो तर मन चाहिँ त्यहाँ चाहिए प्रमुख, स्पर्श गर्छ। स्पर्श गरेपछि अनि के हुन्छ त, यदि राम्रो भए आफूलाई चाहियो अथवा त्यसप्रति हाम्रो आसक्तिता तृष्णा बढ्छ। यदि नराम्रो भए के हुन्छ त, हामीलाई अलिकति मन नपरेको वा घृणा, जसलाई हामी द्वेष भन्छ, हैन, द्वेषको नै साथी हो कि घृणा भनेको, त्यो चाहिँ उत्पन्न हुन्छ। यसरी नाम रूपले जब कुनै चिज स्पर्श हुन्छ अनि के हुन्छ त, नाम रूपको कारणले स्पर्श भयो। त्यसो भए जब स्पर्श हुन्छ तब के हुन्छ त, फस्स पचया के हुन्छ, वेदना, हैन। यो स्पर्शको कारणले अब वेदना भनेको के, वेदना भनेको अनुभव है, वेदना भनेको के, अनुभव। अब उसमा अनुभव उत्पन्न हुन्छ। अब यसलाई हामीले अब त प्रतिलोममा जाँदाखेरि कसरी बुझ्नु पर्यो त भनेदेखि, यदि उसमा विज्ञान छैन भने, हैन, जन्म लिने जुन चाहिँ बिउ प्रमुख छ त्यो नै उसले नाश गरिसक्यो भने कसरी नाम रूप उत्पन्न हुन्छ र कसरी अर्को जुनीमा कुनै जन्म चाहिँ लिन्छ र। यदि नाम रूप नै छैन, हैन, चित्त पनि छैन, रूप पनि छैन भने अब भन्नुस् कसरी स्पर्श हुन्छ। भनेको मतलब नाम रूपको कारणले के भयो त, फस्स होइन है, माफ गर्नुस्, नाम रूपको कारणले नाम रूप पचय सदायतन, 6वटा आयतन रहेछ है। भनेको मतलब शरीर र यो चाहिँ जुन मन चित्त भएपछि यो चाहिँ 6वटा आयतन भनेको के, रूप, शब्द, गन्ध, रस, स्पर्श, अनि के हो त, धर्म हो। यी चाहिँ आयतन, यो 6वटा आयतन साथ उत्पन्न हुन्छ। अब चित्त छ, शरीर छ, शरीर भनेकै आँखा हुन्छ कि हुँदैन, हुन्छ नि। कान हुन्छ कि हुँदैन, हुन्छ। नाक हुन्छ, अनि स्वाद लिने जिब्रो हुन्छ, अनि शरीर भएपछि स्पर्श हुन्छ, अनि चाहिँ मन हुने नै भयो
है। मनलाई चाहिँ यताउता जाने धर्म भनेको राम्रो मात्र होइन कि त्यो चाहिँ मनको स्वभाव यताउता जाने त्यो समेतै उत्पन्न हुने भयो। अब यी 6वटा आयतन सबैमा हुन्छ, मान्छेमा, देवलोकमा, ब्रह्मलोकमा अनि पशु पक्षीमा, सबैमा चाहिँ यो के भयो त सम्पूर्ण प्राणी जगतमा यो 6वटा आयतन हुन्छ नै। जब यी 6 आयतन हुन्छ तब के हुने भयो त 6 आयतनको कारणले अघि मैले भने नि सदायतन पच्चया के रे फस्छ। अब आँखाले कुनै चिज स्पर्श गर्यो, कानले के त कुनै शब्द स्पर्श गर्यो, नाकले कुनै बास्ना आउने या गन्ध स्पर्श भयो, त्यस्तै जिब्रोले कुनै स्वाद होइन स्पर्श भयो, अनि त्यस्तै शरीरले कुनै चाहिँ त्यो छोएकोमा स्पर्श गर्यो भने अब के हुने भयो त त्यसले फस्छ पच्चया वेदना। अब उसलाई अनुभव हुन्छ। अनुभव हुन्छ भनेको मतलब अब उसले चाहिँ रूप आँखाले कुनै राम्रो रूप देख्यो भने यो के भयो स्पर्श भयो। स्पर्श भएपछि उसलाई अनुभव के भयो त त्यो रूप आफूलाई मन पर्यो या मन नपर्यो। हो यो जुन मन परेमा जुन मनमा आउने चाहिँ मन परेपछि हाम्रो फेस हाम्रो अनुहार के हुन्छ खुसी हुन्छ हैन र। अनि मन परेमा हामी के हुन्छ त ठ्याक्कै हाम्रो चाहिँ अनुहारले शरीरले त्यो मन नपरेको कुरालाई हामी प्रकट गर्छौँ नि। त्यो किन भयो त भनेदेखि हो यो अनुभव हैन। अनुभव उसले चाहिँ वेदना उसमा चाहिँ यो अनुभव भयो, त्यसैले त्यसद्वारा नै उसले प्रकट गरेको हो। अब वेदना पच्चया के भयो तृष्णा। त्यो कारणले गर्दाखेरि के भयो त तृष्णा। कसरी वेदनाको कारणले तृष्णा भयो त भनेदेखि कुनै राम्रो रूप चाहिँ स्पर्श भयो, अब उसमा के भयो त अनुभव भयो। अनुभव हुनासाथ उसले चाहिँ आफ्नो अनुहार वा व्यवहार फरक हुने नै भयो। अनि त्यसमा उसलाई मन पर्यो भने तृष्णा, मन परेमा उसको बोली उसको शरीर नै के हुन्छ त तृष्णायुक्त। मन परेमा रागले युक्त भएर ऊ बोल्छ, रागले युक्त उसको व्यवहार हुन्छ हैन र। त्यस्तै उसलाई मन परेन भने त्यहाँ चाहिँ त्यो मन नपरेको अनुभवले गर्दाखेरि उसमा कस्तो तृष्णा आउँछ त मन नपरेको उसको चाहिँ बोली कडा हुन्छ, अनि उसको शरीरमा उसले जुन हावभाव गर्ने हो त्यो समेतै विपरीत अथवा मन नपरेको रूपमा उसले देखाउँछ। यो भयो तृष्णा है। यो तृष्णा अब मन परेमा राग तृष्णा आउँछ, मन नपरेमा द्वेष तृष्णा आउँछ। त्यति मात्र कहाँ हो र, हामीमा कसैले हामीलाई प्रशंसा गर्दा के आउँछ अभिमान आउँछ नि होइन र। आफू जस्तो ठुलो आफू जस्तो जान्ने सुन्ने को छ र। हो यो जुन चाहिँ छ नि यी सब नै हाम्रा के हुन् त तृष्णा हुन्। अनि जब यो तृष्णा हुन्छ तब उसले के गर्छ त अब उसमा आसक्ति बढ्छ। मन परेको चिजलाई ऊ चाहिँ प्राप्ति गर्न अब उसले के गर्छ त त्यसमा चाहिँ एकदम तासेपछि त उसलाई नभई हुँदैन। हो यो जुन आसक्ति हो त्यसलाई हामी के भन्छौँ उपादान भन्छौँ है। अब जब उपादान हुन्छ तब के हुन्छ त अब उसले त्यही आसक्ति त्यो तासेको स्वभावलाई जब ऊ निर्मूल पार्न सक्दैन अब सुरु भयो के भवचक्र। यही कुरा लिएर ऊ मृत्यु हुन्छ। मृत्युबाट अब सम्पूर्ण फेरि जन्म लिने त संसार चक्र, जन्म लिएर संसार चक्र घुम्ने त आए नि हैन र हो नि है। त्यसैले जब के त नामरूप निरोध हुन्छ हैन, जब विज्ञान निरोध हुन्छ, जन्म लिने जुन हेतु छ त्यो निरोध भएपछि कसरी नामरूप हुन्छ हैन त। चित्त र शरीर लिएर अब चाहिँ उसको जन्म चाहिँ हुने छैन नि त है। त्यसैले स्पर्श फस्सलाई हामीले निरोध गरेमा नामरूप निरोध हुँदो रहेछ। जब नामरूप नै हुँदैन भने अब कसरी 6 आयतन हुन्छ र हैन। शरीर पनि छैन, चित्त पनि छैन भने अब कसरी
आँखा, नाक हैन, कान आदि जुन चाहिँ छ नि 6 आयतन कसरी हुन्छ। जब 6 आयतन नै छैन भने अब यो आँखा, कान, नाकबाट जुन चाहिँ त्यो हेरेर, देखेर, स्पर्श भएर, अनुभव लिएर जुन चाहिँ आउने तृष्णा कसरी आउँछ हैन र? कि त्यसैले तृष्णा आउँदैन। जब तृष्णा निरोध हुन्छ उसमा आसक्ति कहाँ हुन्छ र? है यसरी आसक्ति नभएपछि अब उसको चाहिँ भव संसार चक्र हुन्छ त? पुनः जन्म लिन्छ त? लिन्न नि। है यसरी उहाँले पुनः जन्म नै छैन भने अब भन्नुस् त त्यो संसार चक्र जुन लोक चक्र छ हैन, जन्म लिने अनि रोगी हुने, वृद्धत्व हुने, मरण हुने अनि जुन चाहिँ अप्रिय संयोग हुने, प्रिय वियोग हुने, त्यो सब त्यो चाहिँ 8वटा जुन चाहिँ छन् नि त्यो कसरी हुन्छ र? दुःख चक्र घुम्छ त? घुम्दैन। त्यो सम्पूर्ण निरोध हुन्छ भनेर उहाँले यसलाई यसरी रहेछ भनेर चाहिँ के त यसलाई दोहोऱ्याउनु भएको रहेछ। अब एउटा सानो घटना सुनाम है। सायद यो घटना तपाईले सुन्नुभयो, पढ्नुभयो पनि हुन सक्छ, तर पनि सुनौ। एकचोटि ब्रह्मदत्त राजा भनेको धेरै ब्रह्मदत्तहरू छन्, जस्तो शाहवंश भने जस्तो ब्रह्मदत्त राजाको राज्यकालमा त्यो ब्रह्मदत्तको एउटा अति मन परेको आफ्नी महारानी छन् रे। अनि त्यो महारानी यति राम्रो औधी नै राम्रो छ रे। त्यसैले ब्रह्मदत्त राजालाई जब महारानीको साथ हुन्छ उ सधैँ खुसी रे है। अनि उसको हर इच्छा पूरा गरिराखेको रे। यस्तो महारानी अकस्मात के भयो? मृत्यु भयो है। अकस्मात मृत्यु हुन सक्छ कि सक्दैन? सक्छ। ऊ वृद्धत्व नभइकनै उसको अकस्मात मृत्यु भयो। यो अकस्मात मरणले त्यो ब्रह्मदत्त राजालाई यति चोट पुर्यायो कि उसले मेरो महारानीलाई म चाहिँ छ नि चितामा राख्दिनँ। मेरो महारानी म हेरिराख्छु, मेरो महारानी जिउँदो भएर आउँछ, म महारानीलाई दागबत्ती पनि नदिने भनेर उसले के गर्यो त? त्यो महारानीलाई एउटा चाहिँ सिसाको बक्समा हैन तेल राखेर त्यो तेलमा महारानीको शरीर भिजाएर राख्यो रे। अनि दिनौं त्यो ब्रह्मदत्त राजा के गर्ने भयो? आफ्नो गर्नुपर्ने जनता सेवा हैन, राजकीय काम कुनै पनि नगरी मात्र त्यो काँचको बत्ताको अगाडि महारानीलाई मात्र सम्झेर एकदमै दुखित मन भएर बसिराख्यो रे। अनि यो अवस्थामा हिमालय पर्वत हामीले सुनेका छौँ। हिमालय पर्वत भनेको त्यस्तो पर्वत हो जहाँ ऋषि मुनिहरूले के गर्छन् त? ध्यान गर्छन्। अनि हिउँद महिनामा त्यो ठाउँमा बस्न लायक त हुन्न नि, त्यसैले उहाँहरू हिउँदमा चाहिँ कहाँ आउँछन्? गाउँ सहरमा आउँदो रहेछ। त्यस्तै एउटा चाहिँ एकदमै विद्वान एउटा चाहिँ ऋषि हिमालय पर्वतबाट हिउँद महिनामा सहर पसेर ठ्याक्कै ब्रह्मदत्त राजाको राजधानीमा त्यो चाहिँ भिक्षाटनको लागि गइराखेको रहेछ। त्यो देखेपछि त्यहाँको अमात्यले हैन, यो अमात्य भनेको को? मन्त्रीले ओहो यो ऋषि मुनि त बडा विद्वान जस्तो छ। राजा कति भइसक्यो दुखित भइरहेको, सायद यो ऋषिले पक्कै पनि मेरो महाराजलाई हैन राम्रो दिशा देखाइदिनुहुन्छ कि भनेर त्यो मन्त्रीले त्यो ऋषिलाई आफ्नो दरबारमा बोलाएर ल्याइयो। त्यसपछि राजाको सब चाहिँ ऋषिले पनि देख्यो। त्यसपछि ऋषिले महाराज तपाईले यसरी महारानीलाई यो चाहिँ सिसाको त्यो चाहिँ बक्समा राखेर यो चाहिँ जति वर्ष हेरिराख्नु भए तापनि अब महारानी कहिले पनि उठ्न सक्ने छैन। महारानी मृत्यु भइसकेको छ। महाराज तपाईमा होसमा तपाई आउनुस्, तपाई जागृत हुनुस् महाराज, तपाई आफ्नो राजकाजलाई ख्याल गर्नुस् भन्दाखेरि महाराजले मान्दै मानेन हैन। म सक्दिनँ, मेरो महारानी बिना म बाँच्नै सक्दिनँ, मेरो महारानी म जसरी भए पनि फर्काउँछु, म यदि नफर्केसम्म यस्तै म अधिक भएर म बसिराख्छु भनेर भन्यो। त्यसपछि त्यो ऋषिले अब यो त साह्रै भएन, किनभने ऋषि पनि त्यही देशको भएपछि ऊ पनि त आफ्नो राजा भयो नि त हैन।
ऋषिको पनि। अनि ऋषिले के गर्यो त भने महाराज तपाईँ साँच्चै आफ्नो महारानीलाई उसको अर्को जन्म लिएको हेर्न चाहनुहुन्छ भन्दाखेरि महाराजले के भन्यो त महाराजले हुन्छ मेरो महारानीलाई देख्न सके म एकदम सन्तोष हुन्छु भनेर भन्यो। अनि त्यसपछि त्यो ऋषिले आफ्नो रिद्धि हैन प्रभावले त्यो महारानी कहाँ जन्मियो होला भनेर विचार गर्दा हैन आफ्नो रिद्धिले आफ्नो चमत्कारले आफ्नो ध्यान बलले विचार गर्दा ल महारानी त किरा भएर जन्मेको रहेछ है। के किरा? गोबरमा उत्पन्न हुने किरा भएर जन्मेको रहेछ है। त्यसपछि अब के गर्ने होला महाराजलाई यो कुरा कसरी बन्ने होला? तर पनि नबने हुन्न। त्यो गोबरे किरा त अझ ऊ चाहिँ जन्मेर पनि त्यो गोबरे किरामै चाहिँ अर्कै उसको चाहिँ श्रीमान पनि भइसकेको रहेछ। त्यसपछि महाराज अब यी कुरा सबै छोड्नुस्, महारानी कहिले पनि चाहिँ आउँदैन, उसको अर्कै जन्म भइसक्यो भन्दाखेरि म अर्को जुनीको भए तापनि म चाहिँ भेट्न चाहन्छु भने चाहिँ महाराज तपाईँले भेटेर के गर्ने? जुनसुकै जन्म लिए तापनि म मेरो महारानीलाई म हेर्न चाहन्छु भनेपछि साँच्चै त्यो ऋषिले आफ्नो रिद्धि आफ्नो ध्यान बलले तान्नु भएको रहेछ के। कसलाई तान्नु भयो? त्यो गोबरे किरा। तान्दा त्यो गोबरे किरा त आफ्नो श्रीमान पछाडि लगाई टुक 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 चाहिँ त्यो दुईटै गोबर किरा चाहिँ आएछ रे हैन। यो चाहिँ महारानी गोबर किरा र श्रीमान गोबर किरा दुवैजना चाहिँ आइपुगेछ। अनि महाराजले महाराज हेर्नुस् त तपाईको महारानी चाहिँ यही गोबर किरा अगाडि आउने छ नि यही हो, अनि पछाडि आउने त्यसको श्रीमान हो भन्दाखेरि राजालाई त विश्वासै लागेन। त्यस्तो राम्रै मेरो महारानी कसरी गोबर किरा हुन्छ रे? हुन सक्दैन भन्छ महाराज। त्यसो भए तपाईँ आफ्नो महारानी हो होइन जाँच्नलाई महारानीसँग पहिला चाहिँ महारानी हुँदा भएका कुराहरू छन् नि त्यस्ता कुरा गर्नुस् न भनेर भन्दाखेरि हुन्छ भनेर महारानीलाई उसको नाम ऊको सबै सोच्दाखेरि त्यो एउटा संयोग हैन, त्यो ठ्याक्कै उसले चाहिँ बताउन सक्यो रे। महाराज त छक गरे है, म फलानु महारानी फलानु महाराजको श्रीमती सब भन्दाखेरि छक गरे। अझ विश्वास नलागेर अनि आफू दुईजना बिचमा मात्र थाहा पाएका धेरै धेरै कुराहरू छ नि सोद्धाखेरि सम्पूर्ण कुरा भनेपछि महाराजले विश्वासै गर्नु पर्यो। अनि ओहो के भएछ यो, मेरो महारानी त गोबरे किरा पो बनेछ। राजालाई एकदम विश्वास भयो। त्यसपछि अरू पनि केही सोध्नु छ भने सोध्नुस् भन्दाखेरि मैले त विश्वास गरेँ हो रहेछ, मेरो महारानी कस्तो दुर्दशा भयो, कस्तो जन्म लियो मेरो महारानीले भन्यो रे। त्यसपछि त्यसो भए महाराज म केही प्रश्न तपाईँको महारानीलाई सोधौँ? हुन्छ ऋषिज्यू भनेपछि ऋषिले अनि त्यो गोबरे किरालाई तिमी चाहिँ छ नि यो चाहिँ पहिला महारानी हुँदा आफ्नो महाराजलाई कति मन पराउँछौ भनेपछि म अति मन पराउँथेँ, त्यो बेला म अति मन पराउँथेँ मेरो महाराजलाई। अनि अहिले को मन पर्छ नि भन्दाखेरि अहिले त मलाई कहाँ महाराज मन पर्छ र, त्यो मनै पर्दैन। अहिले त मलाई त्यो जुन मेरो पछि आएको छ नि त्यो गोबरे किरा त्यही श्रीमान मलाई मन पर्छ भन्यो रे। अनि यो दुईजनाको तुलना गर्दा तिमीलाई महाराज र यो गोबरे किरामा साँच्चै गोबरे किरा नै मन परेको हो भन्दाखेरि हो भनेर कति मन पर्छ त भन्दाखेरि त्यो महारानीले के भन्यो, मलाई यति मेरो श्रीमान यो गोबरे किरा यति मन पर्छ मलाई यति मन पर्छ ताकि यो राजालाई छ नि उसको जुन प्रमुख नली छ नि त है त्यो रगत आउने प्रमुख नलीलाई हुन्छ भने काटेरै मेरो यो चाहिँ गोबरे श्रीमानलाई म खुवाउन पनि म तयार छु। त्यति मन पर्छ मलाई यो गोबरे श्रीमान। त्यो महाराज अहिले मलाई केही काम छैन, ऊ मलाई यति मन पर्दैन, मलाई यही मन पर्छ भनेपछि अब के भयो होला, महाराजको दशा के भयो होला है। त्यसपछि महाराज यति चित्त दुखेर ओहो मैले यो मेरो महारानी
मलाई कति मन पर्ने महारानी जुनसुकै जन्ममा भए तापनि म भेट्न चाहन्थेँ। जुन यहाँ चाहिँ वार्तालाप गर्दा उसमा के भयो त, आफ्नो श्रीमानप्रति जुन चाहिँ तृष्णा छ नि, मन परेको, मन पर्यो कि परेन, पर्यो। अनि त्यो तृष्णाले गर्दाखेरि श्रीमानप्रति आसक्ति कति छ, औटी एकदमै आसक्ति रहेछ। अनि राजाप्रति उसको चाहिँ अहिले के भयो त, के काम, गोबर किरालाई त्यो राजा भनेपछि उसप्रति चाहिँ द्वेष भयो कि भएन, ल हेर। यो कारणले राजालाई मार्न पनि उत्तम तयार हैन त, आफ्नो श्रीमानमा भएको आसक्तिको कारणले। यसरी के भयो त, तृष्णाको कारणले के भयो, अब उपादान हैन, या आसक्ति उत्पन्न भएन। अब त्यस्तो आसक्ति लिएर जन्मिने यो गोबरे किरा, अब किराहरूले पुण्य गर्न सक्छ, नामै पशु, अझ त्यो सानो, तिनीहरूमा धर्म चित्ताउँछ, तिनीहरूले शील पालना गर्छ, गर्दैन, तिनीहरूको समाधि वृद्धि हुन्छ, तिनीहरूले प्रज्ञा विकास गर्न सक्छ, सक्दैन। त्यसैले यी सब विकास गर्न त के जन्म चाहिन्छ, मात्र मनुष्य हैन। अनि अब त्यस्तो मनले चाहिँ मरेपछि त्यो गोबरे किरा अब मनुष्य जन्म हुने के चाहिँ अब त्यस्तो चाहिँ चान्सेस हैन, त्यस्तो चाहिँ छैन नै। त्यो चन्जन तल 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 खसेर जाने भयो होइन त। अब भवचक्रमा घुम्यो कि घुमेन, घुम्यो नि। यदि यसको सत्तामा त्यो महारानीमा कहाँनिर उचाइ सम्हाल्नु पर्ने, यदि त्यो महारानी अवस्थामा हैन उसको जुन चाहिँ त्यो मृत्यु क्षणको जुन चाहिँ छ नि, त्यो केले विज्ञानलाई राम्रो पार्नको लागि उसले त्यो महारानीको जन्ममा उसले घमण्डी होइन, मेरो यो मनुष्य जन्म मैले राम्रो बनाउनुपर्छ, मैले पुण्य गर्नुपर्छ, म शील पालना गर्नुपर्छ, धर्म अभ्यास गर्नुपर्छ भनेर उसले धर्मलाई अभ्यास गरेको भए के हुने थियो, के हुने थियो होला। उसको जुन चाहिँ जन्म त्यो नराम्रो जन्म त हुने थिएन नि, मनुष्य देव हैन, अझ ध्यान भावना गरेमा त ब्रह्मटो लाभ हुने हो नि त हैन। अझ उसले सम्पूर्ण यो चाहिँ 31वटा भुवनमध्ये जुनसुकै भुवनमा चाहे नराम्रो होस् या राम्रो होस्, तर यो दुःख चक्र छ है भनेर बुझ्ने मान्छेले भए के गर्नुपर्छ रे, शील मात्र पालन त होइन, के गर्नुपर्छ, मनलाई एकाग्र गरेर प्रज्ञा विकास गर्नुपर्छ। प्रज्ञा विकास गर्नलाई ध्यान केन्द्रमा ध्यान गर्नु पर्यो कि परेन है। यो चाहिँ गाह्रो छ, दुखेको छ आदि इत्यादि हामीले त्यस्तो भन्नु, त्यस्तो वास्तै गर्नु हुँदैन। मलाई चाहिन्छ, म यो चाहिँ दुःखबाट छुटकारा चाहिएको छ भन्ने व्यक्तिले उसले के गर्छ त, ऊ बार बार अभ्यास गर्छ, बार बार अभ्यास गर्छ, अभ्यास गर्दा गर्दै पुण्य सञ्चय गर्दा उसले के गर्छ त, त्यो जुन तृष्णा यसलाई बिस्तारै निर्मूल गर्छ होइन र, हो कि होइन। त्यसैले यो तृष्णालाई निर्मूल पारेको भए यसको कारणले नाम रूप हुँदैन। तर तृष्णा त्यसै निर्मूल कहाँ हुन्छ र, हुन्न नि। अब ध्यान केन्द्रमा हामी जाँदाखेरि त्यहाँ हामीले साधना गर्छौँ। के साधना गर्छौँ, यदि सासभित्र आएको छ भने हामी सासभित्र आएको छ होइन त, हो है। हाम्रो मन कहाँ सीमित हुन्छ, मात्र सासमा। अनि तपाईहरू पेट फुलेको सुकेको हेर्नुहुन्छ भने हाम्रो आरम्भन, हाम्रो विषय के हुन्छ त, पेट फुलेको र सुकेमै हामी केन्द्रित हुन्छौँ। त्यो फुकेको सुकेको प्रक्रियालाई हेर्दै हामी समाधि वृद्धि गर्छौँ। त्यो समाधिलाई वृद्धि गर्दै यो कारणले हैन, यो चाहिँ हामीले सासभित्र गयो, त्यसको कारणले के भयो त, पेट फुल्यो नि हैन। यसको चाहिँ हामी कारण थाहा पाउँछौँ। यो त एकदमै साधारण। अझ त्यसलाई हामीले विकास गर्दै लग्यौँ भने फस्स पचया जुन वेदना छ नि त, स्पर्शको कारणले जुन चाहिँ अनुभव हुन्छ त्यो अनुभव हो। ध्यान गर्दा फस्सको स्पर्शको कारणले जुन चाहिँ अनुभव हुन्छ, अनि अनुभवको कारणले के हुन्छ, वेदना पचया जुन तृष्णा छ नि त, त्यो तृष्णा ल्याउनु हुँदैन। त्यहाँ चाहिँ भनौँ न, हाम्रो ध्यान गर्दै खुट्टा दुखेर आयो रे, यो पनि वेदना हो कि होइन, हो नि। यो एउटा दुःख वेदना हो हैन। ध्यान गर्नु भनेको दुःख, त्यो चाहिँ वेदना हेर्नु नै हो, त्यो भनेको दुखेकै हेर्नु हो कि पहिला।
अब त्यसलाई हामीले चाहिँ कति दुखेको, मेरो मात्र किन दुखेको भनेर यहाँ त्यहाँ विचार गर्यो भने त्यस सबै के भयो त तमातम तृष्णा वृद्धि भइरहेको थियो। यदि त्यसलाई हामी चाहिँ के रूपमा उपेक्षा भावले हैन समतामा बसेर त्यसलाई दुखेको छ अथवा त्यसलाई प्रत्येक त्यो चाहिँ बिन्दु बिन्दुमा मन दिदी हेर्दै गयो भने हामीले वेदनालाई मात्र वेदनाको रूपमा सीमित गर्यो भने वेदनाको कारणले तृष्णा हुन्न कि है। यसरी ध्यानलाई अभ्यास गर्दै गयौं भने अनि के हुन्छ त वेदनाको कारणले तृष्णा हुन्छ। अब यसैलाई तटस्थ भएर उपेक्षा भएर समतामा बसेर हामीले हेर्यौं भने हामी प्रतिक्रिया गर्दैनौं नि हैन त। त्यो प्रतिक्रिया नगर्नु भनेकै के हो त वेदनाको कारणले तृष्णा नल्याउनु हो भनेको मतलब वेदना निरोधा तन्ना निरोध हो कि। जब तृष्णा छैन तृष्णालाई निरोध गरिराख्दा उसमा कसरी आसक्ति आउँछ र है। त्यसैले हामीले ध्यान गरेर यो कोडी यहाँनिरै हामीले एकदमै होशियार साथ चाहिँ हामीले ध्यानलाई वृद्धि विकास गर्नुपर्छ। यसरी वृद्धि विकास गरियौं भने एउटा निर्मूल हुँदै अनि के हुन्छ रे, के निरोध हुन्छ रे, जुन हाम्रो चाहिँ भवचक्र छ नि, जन्म लिने जुन भवचक्र छ त्यो नै निरोध हुन्छ है। यसरी भगवान बुद्धले बुद्धत्व प्राप्ति बाद आफूले प्राप्त गर्नुभएको यो ज्ञानलाई हैन अनुलोम प्रतिलोम गर्दै उहाँले दोहोऱ्याउनु भएको हैन। यसरी दोहोऱ्याइसकेपछि उहाँले पुनः रातको तृतीय याममा अनुलोम प्रतिलोम है यसरी चाहिँ यसरी सुल्टाबाट उल्टाबाट यसरी दोहोऱ्याउनु भइसकेपछि उहाँले जुन बुद्धत्वको अब यो पूर्णता हैन बुद्धत्व भइसकेपछि आफू एकदमै खुसी भएर ओहो यतिका मैले चाहिँ यो भव संसार घुमे हैन, अनेक जाति संसारङ सन्दा विसङ अनिपिसङ गहकारको दिठोसी पुनः गेहङ नकाहसी सब्बाटे फासुका पग्गा गहपुटङ विसङ्खितङ। सायद मलाई कण्ठ अलिकति आएन है। त्यो जुन अनेक जाति संसारङ भन्ने म चाहिँ अनेक जन्म लियौँ यस संसारमा, कति जन्म लियौँ यो तृष्णा यो गृह यो घर यो चाहिँ जुन नाम रूपे घर कसले बनाउँछ भने मैले खुब खोजेँ। यो खोज्दा कति गयो रे उहाँको 4 असंख्य 1 लाख कल्प बित्यो। यो जन्ममा मैले यसलाई के गरेँ बुझेँ, के हुने रहेछ त जन्म मैले बुझेँ। अब मेरो के छैन, जन्म छैन। अब कति खुसी हुने होला ल भन्नुस् त, कति खुसी हुने होला, अपार खुसी हुन्छ। हामीलाई पनि हुन सक्छ। त्यसैले यो अपार खुसीलाई उहाँले उद्गारको रूपमा चाहिँ यो चाहिँ पढ्नु भएको है। उद्गारको रूपमा उहाँले के भन्नुभयो, यदा हवे पाटु भवन्ति दम्मा आटा पिनो झायतो ब्राह्मणस्स अठस्स कंखा उपयन्ति सब्बा यतो खयं पच्चयानं अवेदी। जब आताप हैन मनमा ताप भएको झायतो ध्यान गर्ने त्यो ब्राह्मण हैन त्यो व्यक्तिले जब धर्मलाई बुझ्छ उसले के गर्छ त सबै जुन चाहिँ यो चाहिँ जुन प्रत्यय जुन यो उत्पत्ति विनाश हैन त्यो क्षय उत्पत्ति हुने क्षय हुने सबै बुझ्छ। तब ऊ चाहिँ शंका सम्पूर्ण रूपमा निरोध हुन्छ भनेर उहाँले चाहिँ यसरी खुसी भएर यो उद्गार व्यक्त गर्नुभएको हो। यसरी आज जुन यो प्रतीत समुत्पाद धर्मलाई प्रतिलोम भन्नुपर्ने मेरो पालो परेको थियो। तपाईहरुलाई 3 दिन लगाएर मैले बुझाउन पाएँ, धेरै खुसी लागेको छ। हामीहरूले पनि यस्तै यो प्रतीत समुत्पाद धर्मलाई जबसम्म बुझ्दैनौं तबसम्म भवचक्र घुम्छ नै। मन परे पनि घुम्छ, मन नपरे पनि घुम्छ। यसलाई कम गर्न त के गर्नु पर्यो त? के गर्नु पर्यो? प्रज्ञा वृद्धि गर्नु पर्यो। त्यसै प्रज्ञा वृद्धि हुन्छ र हुन्न? प्रज्ञा वृद्धि गर्न के गर्नु पर्यो? समाधि, मनलाई एकाग्र गर्नु पर्यो।
त्यसै मन एकाग्र हुन्छ र हुन्न नि यसलाई कसको बल चाहिन्छ रे शुद्ध शीलको बल चाहिन्छ। यसरी भगवान बुद्धले शील समाधि प्रज्ञा नै के हो प्रमुख कारण हो। यसलाई अभिवृद्धि लाग्दै गयौँ भने उहाँले बताउनु भएको मार्गमा हामीले पाइला चालेको हुन्छ भन्दै यहाँहरूले राम्ररी सुनिदिनु भयो। यसको लागि तपाईहरु सबैलाई मङ्गल मैत्री कामना छ। भवतु सब मङ्गलम।